ॐ बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। आदरणीय भगवान बुद्धका अनन्य प्रेमी भक्तवृन्द, बुद्धं शरणं गच्छामिको यो न्यानो अभिवादनसँगै बुद्ध पूर्णिमा 2077 को यो पावन घडीमा यहाँहरू समक्ष भगवान बुद्धका विषयमा केही जानकारीहरू, भगवान गौतम बुद्धको आगमनको विशेषता र भगवान गौतम बुद्धबाट प्रदत्त ती मत उपदेशहरू यहाँहरू समक्ष राख्नका लागि म यहाँहरू समक्ष आएको छु। पक्कै पनि भगवान गौतम बुद्धको कृपा र करुणाले समग्र विश्व मानव जातिलाई सुख, शान्ति र अहिंसाको दिव्य सन्देश मिलिरहोस्। आज बुद्ध जयन्तीको पावन घडीमा सम्पूर्ण धर्मानुरागी बुद्ध धर्मको परिपाठलाई मान्यता दिनुहुने साथै अन्य धर्मावलम्बीहरू सबैलाई नै हार्दिक हार्दिक मङ्गलमय शुभकामना। बुद्धं शरणं गच्छामिको यो न्यानो अभिवादन। भगवान गौतम बुद्ध यो ब्रह्माण्डको कल्याणका लागि नेपाल धरणीमा अत्यन्त पावन किकट प्रदेशमा लुम्बिनी अञ्चल अन्तर्गत रूपन्देही जिल्लाको कपिलवस्तु भन्ने पवित्र अनि पावन ठाउँमा उहाँले जन्म लिनुभएको थियो। उहाँका विषयमा हाम्रा शास्त्रहरूले मुक्तकण्ठले वर्णन गरेका छन्। अहिले हालांकि चलिरहेको पनि बुद्ध अवतारकै समय काल चलिरहेको छ। बुद्ध अवतारी भनेर हामी सङ्कल्पहरूमा पनि यहाँलाई सङ्केत गर्दै रहन्छौँ र भगवान बुद्धको पालो अहिले चलिरहेकै मान्नुपर्दछ। भनिन्छ तत कलौ सम्भवेते समूहाय सुरद्विषां बुद्धो नामना जनसुत किकटेषु भविष्यति। किकट नाम गरेको प्रदेशमा लुम्बिनी अञ्चल अन्तर्गत रूपन्देही नाम गरेको ठाउँ अथवा जिल्ला पर्दछ अहिले नेपालको, र कपिलवस्तु नाम गरेका पावन त्यो नगरीमा भगवान गौतम बुद्धको जन्म भएको। भगवान श्री वेदव्यासले पुराणान्तरमा यो कुरो वर्णन गर्नुभएको छ। मैले यो पनि भन्नुभएको छ कि भगवान गौतम बुद्ध जन्म लिने बित्तिकै आमाका कोखबाट जमिनमा स्पर्श गर्ने बित्तिकै, जन्मिने बित्तिकै जुरुक्कै उठेर 6 पाइला हिँड्नुभयो र उहाँले यो सञ्चेतना विश्व मानव जातिलाई बताउनु भयो कि म एउटा अलौकिक शक्ति लिएर यो धरतीमा ओर्लेको छु र मेरो लक्ष्य भनेको संसारका मनमानवहरूलाई अहिंसामय कर्ममा सम्प्रेषण गर्नु हो, हिंसाबाट निकाल्नु हो र शान्तिको बिगुल फुक्नु मेरो लक्ष्य हो। भगवान श्री नारायणले यो सञ्चेतना जन्मिने बित्तिकै दिनुभयो भनेर भन्न सकिन्छ। परब्रह्म परमात्मा स्वयं नारायण नै यो धरतीमा ओर्लिनु भएको थियो। म ईसापूर्व 563 वर्ष ईसापूर्वको उहाँको जन्म हो भनेर आदर्शहरूले, हाम्रा आचार्यहरूले यो कुरालाई अनुमोदन गरिसक्नु भएको कुरो पनि यहाँहरूलाई सम्झनु। र एउटा चाहिँ कुरा के छ भने भगवान गौतम बुद्धको जीवनीमा उहाँ बाल्यकालदेखि नै टुङ्गो हुनु पर्यो। उहाँकी माताको देहावसान भयो। जन्मदिने माताले छोडेर गएपछि धाई आमाका काखमा हुर्किनु पर्यो। माया देवीले छोडेर गए तापनि धाई आमाहरूले हुर्काउनु भयो। सौतेनी आमाहरू भन्छौँ हामी। उहाँहरूको सञ्चित अत्यन्त ठुलो माया, स्नेह, दया प्राप्त गरेर उहाँ हुर्किनु भयो। उहाँले राजोचित ढङ्गबाट विविध प्रकारका शिक्षा दीक्षाहरू, विविध प्रकारका ज्ञान कला र सिपहरू राजदरबारमा बसेर अध्ययन गर्नुभयो। बाल्यकालदेखि नै शान्त अनि सुशील स्वभावको भगवान गौतम बुद्ध, उहाँलाई सिद्धार्थ भनेर बोलाउने गर्दथे। सिद्धार्थ गौतम बुद्ध हो उहाँको नाम। भगवान स्वयं नारायणको सम्पूर्ण कलाकृति उहाँमा विद्यमान थियो। नारायण समो गुणै, नारायणमा जति गुण छन्, जति कला छन्, जति वास्तविकताहरू छन्, ती सबै कुराले परिपूर्ण हुनुहुन्थ्यो भगवान गौतम बुद्ध। गौतम बुद्ध यो ब्रह्माण्डको कल्याणका लागि नै पदार्पण हुनुभएको थियो। धरतीवासीहरूको सुख सहेलाई मध्यनजर गरेर ईश्वरले यो धरतीमा पाइला राख्नु भएको थियो। उहाँले समय सन्दर्भ सँगसँगै पर्याप्त गुण
र अत्यन्त वास्तविकताका धनी भगवान गौतम बुद्धलाई विवाह गराउने विचार गर्नुभयो महाराज आदिराज सुद्धोधनले। सुद्धोधन आफ्ना पुत्रलाई वैवाहिक जीवनमा बाँधेर राज्यको परिपाठ, राज्यको जिम्मेवारी, राज्यको अभिभारा सोप्न चाहनुहुन्थ्यो। रामग्रामकी कुलीय गणसुन्दरी राजकुमारी यशोधरासँग उहाँको शुभ विवाह भयो। त्यतिखेर उहाँ 16 वर्षको हुनुहुन्थ्यो। 16 वर्षको कलिलो उमेरमा भगवान गौतम बुद्धको विवाह सम्पन्न भयो। तर उहाँले विवाहपट्टि त्यत्रो ठुलो रुचि राख्नु भएको थिएन, किनभने यो संसारमा कीर्ति स्थापना गर्नका लागि ओर्लिनु भएको हुनाले कतै मलाई बाधा पो गर्ने हो कि मेरो घर गृहस्थले भन्ने कुरामा सशङ्कित भएर कदम चाल्नु भएको प्रसङ्ग बुझिन्छ उहाँको चरित्रबाट। केही समय पश्चात उहाँका घरमा परम सुन्दर पुत्र रत्नको जन्म भयो। गुरुहरूले, आचार्यहरूले राहुल भनेर उस बालकको नामाकरण गरिदिनु भयो। सुन्दर कला र कृतिको धनी भगवान गौतम बुद्धको प्रतिमा धरतीमा ओर्लिएकोमा सारा विश्वले खुसियाली पनि मनायो। भगवान गौतम बुद्धलाई भने बिस्तारो बिस्तारो वैराग्यको परिपाटपट्टि अग्रसर हुँदै जानुभयो। एक दिन घुम्न निक्लिनु भएको थियो। बगैँचामा मसिना मसिना नानीहरू खेलिरहेका देख्नुभयो। खुसियाली भयो। त्यहाँबाट अलिक अगाडि पुग्दा एउटा बुढो व्यक्ति लट्ठी टेकेर हिँड्दै गरेको देख्नुभयो। र मनुष्यको जीवन जन्मिँदो रहेछ, बाल्यकाल खेल्दो बिताउँदो रहेछ, केही समयपछि दुःख र सुखको भुमरीमा पर्दै मनुष्यको यो स्थिति हुँदो रहेछ। यो जिन्दगी त आखिर साधना गर्नका लागि मिलेको हो हामीलाई भन्ने भावना जागृति गर्दै केही घुम्नुभयो। केही पर पुगेपछि उनी मृतप्राय व्यक्ति भनौँ मरेको व्यक्तिको लास लिएर जाँदै थिए घाटोतिर। देख्नुभयो, सोध्नुभयो के हो भनेर सोद्धा हाम्रा गाउँमा एकजना व्यक्तिको निधन भयो, उहाँलाई घाटमा लिएर जाँदैछौँ अन्त्यदाह संस्कारका लागि भनेर भन्यो। त्यतिखेर परम वैराग्य भयो गौतम बुद्धलाई। जीवन त केही पनि होइन, जन्मिनु, खानु, खेल्नु, वृद्ध हुनु, मरेर जानु, अन्तिममा नदीमै गएर लय हुनु। बिन्दुबाट सुरु भएको जीवन सिन्धुमा गएर लय हुनु मात्रै जीवनको लक्ष्य नहुनु पर्ने हो। मैले केही न केही साधना गर्नुपर्छ, मैले अब केही न केही सञ्चेतना यो विश्व ब्रह्माण्डमा दिएर जानुपर्छ भन्ने जागृतिको स्फुरण त्यतिखेर भयो गौतम बुद्धलाई। तुरुन्तै उहाँले घर छोडेर बौद्धिसत्व प्राप्ति गर्ने प्रयत्न गर्नुभयो। वटवृक्षका मुनि गएर अटल समाधि लगाएर उहाँले बौद्धिसत्वलाई प्राप्त गर्नुभयो। बौद्धिसत्व प्राप्त गरिसकेपछि भगवान गौतम बुद्धले आचारपरक उपदेशहरू उद्गारित गर्नुभएको प्रसङ्ग आउँछ। आचारपरक उहाँका उद्गारहरू चत्वारी आर्य सत्यानि भनेर आज पनि हाम्रा कतिपय त्रिपिटक ग्रन्थहरूमा वर्णन भएका छन्। भगवान गौतम बुद्धका अनुयायीहरूले त्यसको अनुसरण गरिरहेको पाइन्छ। ती आर्य सत्यहरू के हुन् भन्दा दुःख, समुदय, निरोध, निरोध मार्ग, यी चारवटा आर्य सत्य नि भगवान श्री गौतम बुद्धबाट प्रदत्त भयो। सर्वप्रथम उहाँले भन्नुभएको छ संसारमा दुःख नै दुःख रहेछ। यो दुःखको भुमरीबाट निक्लिने साधनाभन्दा अर्को कुनै उपाय रहेनछ, ध्यानभन्दा अर्को कुनै कसै रहेनछ र संसारका प्राणीहरूले त्यो बाटोलाई अवलम्बन गरून् भन्ने भावनाले सबैभन्दा पहिले आर्य सत्वमा दुःख भन्ने शब्द उहाँले प्रयोग गर्नुभयो। त्यस पछाडि समुदाय, सम्यक रूपेण उदय समुदाय, आफू सबै प्रकारबाट उन्नतिको बाटोमा अग्रसर हुने प्रयत्न मनुष्यले गर्नु, त्यसलाई समुदाय भनेर आर्य सत्वभित्र उहाँले राखिदिनु भयो। निरोध लीला, वास्तवमा निरोध के हो? निरोध भनेको यो मन यो चञ्चल छ, यो काम वासनामा जान्छ, भोग तिर्खामा जान्छ, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्या आदि कुराहरूलाई बोकेर हिँड्छ। त्यसलाई निरोध गर्नु, त्यसलाई छेक्नु, त्यसलाई रोक्नु, त्यसलाई नरोकिकन हामी तात्पर्य वस्तुको खोजीमा निक्लन सक्दैनौँ, प्राप्त गर्न सक्दैनौँ। यो भगवान गौतम बुद्धको ठहर थियो। वास्तवमै त्यस पछाडि निरोध मार्गको अनुसरण गरोस् मनुष्यले, यो कुराको पनि उद्बोधन निरोध मार्ग वर्णन गरिदिनु भयो। निरोध मार्ग भनेको हामीलाई आइपर्ने मोक्ष मार्गमा बाधा गर्नका लागि आइपर्ने नाना प्रकारका तिर्खाहरू, नाना प्रकारका तृष्णाहरू, ईर्ष्याहरू, डाहहरू, नाना प्रकारका यी जति पनि नचाहिँदा कुराहरू छन् नि मनसित कल्पित भएर बस्ने, यी कुराहरूको बाटो हामीले निरोध खोज्नुपर्छ। त्यसबाट अवरोधहरू गरेर आफूलाई सद्धर्ममय परिपाटोमा लिएर जानुपर्छ। ईश्वरको अंश ईश्वरमै गएर मिल्ने खालको प्रयत्न
उसले जागृत भएर गर्नुपर्छ भन्ने विषयमा निरोध मार्गबाट उहाँले उद्बोधन गर्नुभयो। यो संसारको समग्र दुःख, यो संसारको सबै कष्ट, यहाँ आइपर्ने आपत्ति विपत्तिहरूबाट मनुष्यलाई निकाल्नका लागि भगवान् गौतम बुद्धले यी आर्य सत्वहरू स्थापना गरिदिनु भएको थियो। र भगवान् गौतम बुद्धले अरू पनि त्यस्ता 8 मार्गहरूको अनुसरण गर्नुभएको छ। अरू पनि त्यस्ता 8 महान सर्गहरू छन् परमेश्वरका, जो शास्त्रमा उल्लेख भएका कुराहरू म यहाँहरू समक्ष उत्प्रेषण गरिरहेको छु, यहाँहरू समक्ष राखिरहेको छु। दर्शकवृन्द, भगवान् गौतम बुद्ध सम्बन्धी चर्चा सुन्दै हुनुहुन्छ यहाँहरू अहिले र हेर्दै पनि हुनुहुन्छ। यसलाई बुझेर जीवनमा उतार्ने पनि यहाँहरूले प्रयत्न गर्नुभयो भने आर्य सत्वबाट यहाँहरूले बोधि तत्व प्राप्त गर्नुहुन्छ। बोधि तत्वले भगवान् गौतम बुद्धको मार्ग अनुसरण हुन्छ र जीवन मुक्त हुन्छ। उहाँले अष्टाङ्ग मार्गको पनि अनुसरण गर्ने उपदेश दिनुभएको छ। अष्टाङ्ग मार्गहरू के हुन्? अष्टाङ्ग मार्गहरू, ती मार्गहरू कसरी अनुसरण गर्न सकिन्छ, यो जिज्ञासा हरेक दर्शकको मनमा अहिले पनि छ। ती कुराहरूलाई यहाँनिर वर्णन भएको छ। सम्यक दृष्टि, सम्यक सङ्कल्प, सम्यक वाक, सम्यक कर्मान्त, सम्यक आजीव, सम्यक व्यायाम, सम्यक स्मृति र सम्यक समाधि गरेर जम्मा 8वटा बडो दिव्य अष्टाङ्ग मार्ग वर्णन गर्नुभएको छ। सम्यक दृष्टि भने आफूले पनि राम्रै नजरले हेर र उसले पनि तिमीलाई राम्रै नजरले हेरोस्, यो भावनालाई उहाँले सम्यक दृष्टिसँग सन्तुलन गर्नुभयो र यहाँनिर ल्याएर बुझाउनुभयो। सम्यक सङ्कल्प, सङ्कल्प ठुलो लिनु हुँदैन। उद्देश्य के लिनु उडी छुनुचन्द्र एक, महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ यो प्रसङ्गमा। उद्देश्य भनेको केवल आत्मोन्नतिको उद्देश्य, आत्मोन्नतिको सङ्कल्प। म जीवात्मा भएर बसेको छु, म परमात्मासँग गएर कसरी मिल्न सक्छु, यो सङ्कल्प मात्रै सङ्कल्प हुनुपर्छ। नाना भाँतीका अरू कुराका सङ्कल्पित कल्पनामा यदि डुब्यो मनुष्य भने उसले आत्मोन्नति कतिखेर गर्ने? मनुष्य जीवन गुज्रिएपछि, मनुष्य जीवनबाट ऊ छुटिएपछि फेरि त त्यो कुरो प्राप्त गर्न सक्दैन। त्यो हुनाले सङ्कल्प त्यही ल्याऊ जो परमेश्वरसँग एक हुन सकियोस्। यो लक्ष्य भगवान् गौतम बुद्धको अष्टाङ्ग मार्गभित्र वर्णन भएको छ। सम्यक वाक, वाणीमा पनि यति साह्रो ठुलो ध्यान दिनुपर्छ कि पहिले आफ्ना हृदयका तराजुमा लगेर जोख, बोल्न उचित छ भने मात्रै बोल, नत्र भने नबोल। गुरुजी श्री 108 मङ्गलदासी महाराजले पनि यो कुरो उद्बोधित गर्नुभएको छ। बोल्दाखेरि जथाभावी बोल्नु हुँदैन, बोलीमा बडो ठुलो संयमता चाहिन्छ। बोलीले मनुष्यले धेरै ठुल्ठुला कार्यहरू सिद्ध पनि गर्न सक्छ, तर त्यही बोलीले गर्दा दुर्गति पनि पाउन सक्छ। त्यही हुनाले भगवान् गौतम बुद्ध भन्नुहुन्छ सम्यक वाक, यति नै मात्रै बोल जुन बोलीको अर्थ होस्। विद्वान किद्रिक बचौ ब्रुते अर्थवत् वदति, अर्थवत् बोल्छ। विद्वान कस्तो बोल्छ भन्दा अर्थवत्, उसको बोलीमा अर्थ हुन्छ, उसको बोलीमा लक्षण हुन्छ, उसको बोलीमा शिक्षा हुन्छ। त्यो खालको शिक्षा। बोल्न पाए भन्दैमा यसै प्याच्च नबोल्नु, बस्न पाए भन्दैमा फ्याच्च नबस्नु भन्ने एउटा नेपालीमा उक्ति पनि छ नि, एउटा किम्वदन्ती पनि छ। यी कुराहरूलाई उहाँले बडो संयमित ढङ्गबाट वर्णन गर्नुभयो। अष्टाङ्ग मार्गभित्र वर्णन भइरहेको छ। दर्शकवृन्द, वास्तवमा भगवान् गौतम बुद्धले जे भन्नुभयो आज त्यसको अनुसरण गर्न सके भौतिक सत्व प्राप्त हुन तपाईँ हामीलाई पनि सहजै हुने थियो। यो सहजता साथ प्राप्त हुने त्यो भौतिक सत्व कसरी प्राप्त गरिन्छ, यो विषयको सन्दर्भमा सम्यक कर्मान्त, कर्मान्त भनेको यस्तो कर्म गर जुन कर्मको अन्त्य पनि तिमीबाटै होस्। तिमीले काम थालिदिएर छोडेर मात्रै हुन्न, तिमीले काम थाल्यौ भने त्यसको अन्त पनि तिमीले नै गर्ने सोच्नु पर्दछ। यस्तो प्रकारले कर्तव्यको बोध आफैभित्र निहित हुनुपर्छ। आफैले गरेको कर्मलाई आफैलाई खुसियाली हुनुपर्छ। आफूले गरेका बोली वचन आफैलाई मन पर्नुपर्छ र मात्रै त्यो बोलीको त्यो कर्मको अर्थ हुन्छ भन्नुहुन्छ। सम्यक आजीव, यति नै मात्र तिमीले जीवनमा धारण गर। मैले बाँच्नु छ र बाँचेर सत्कर्म गर्नु छ, त्यो सत्कर्मद्वारा परमात्माको लोकमा म पुग्न सक्नुपर्छ भन्ने भावना लिएर जीवन जिउने प्रयत्न गर्नुपर्छ। व्यायाम गर्नुपर्छ। व्यायाम भनेको शरीरलाई सन्तुष्ट सन्तुलित बनाएर राख्न सकिएन भने साधनाको क्षेत्रमा हान्ति हुन्छ। साधना गर्न सकिँदैन। शरीर रहेन भजन हुने हो। शरीर रहेन हामीले यजन पूजन आराधन सेवा परोपकार उन्नति प्रगति सबै गर्न सकिने हो। र व्यायाम पनि सम्यक हुनुपर्छ।
व्यायाम गर्नुमा भन्दैमा बिहानदेखि बेलुकासम्म व्यायाम होइन, समयमा ठिक समयमा ठिक तरिकाबाट व्यायाम हामीले गर्नुपर्छ। प्राणायामहरू गर्नुपर्छ, अनुलोम विलोम गर्नुपर्छ, हामीले भ्रामरी उज्जाई आदि गर्नुपर्छ। यसबाट शरीरको सन्तुलन यथावत बनिरहन्छ, शरीर सम्पुष्ट हुन्छ। शरीर सुपुष्ट भइदियो भने सत्कर्म गर्नमा रुचि जागृति हुँदै रहन्छ। भगवान गौतम बुद्धको अष्टाङ्ग मार्गभित्र यो कुरो वर्णन भएको छ। सम्यक स्मृति र स्मरण शक्तिलाई तीव्र बनाइराख्नका लागि ध्यानको आवश्यक हुन्छ र नित्य कर्मको निरन्तर त्यसको अनुगमन गरेको हुनुपर्छ। बिहान छिटो उठेर भगवानको स्मृतिमा लाग्नु, यसबाट स्मृति पटललाई निरन्तरता दिन सकिन्छ। धेरै पहिलेका कुराहरू सम्झिन सक्ने क्षमता मनुष्यमा वृद्धि हुन्छ। सम्यक समाधि अन्ततोगत्वा भगवान गौतम बुद्धले सम्यक समाधिको बडो सुन्दर उक्ति अष्टाङ्ग मार्गभित्र उल्लेख गर्नुभयो। सम्यक समाधि भनेको अन्तिममा तिमी परमेश्वरमा लीन हुने खालको बाटो भेट्नेछौ, त्यहाँ गएर तिमीलाई अटल समाधिको सद्भाव मिल्नेछ। त्यसै गरेर 10 शीलहरू बताउनुभयो। अहिंसा, सत्य, आस्तेय, अपरिग्रह, ब्रह्मचर्य, नित्य ज्ञानको त्याग, सुगन्ध मालाको त्याग, असमय भोजनको त्याग, कोमल शय्याको त्याग, कामादि अथवा कामनी काञ्चनको त्याग। यी शीलहरू मनुष्यमा जबसम्म टड्कारो रूपले उत्रिँदैनन्, यिनीहरूलाई विधिवत मनुष्यले बुझ्न सक्दैन, तबसम्म उसले ईश्वर समीपमा पुग्ने बाटो भेट्न सक्दैन भन्ने भगवान श्री गौतम बुद्धको उक्तिभित्र पर्दछ। दर्शकवृन्द, यी 10 शीलहरूलाई विधिवत पालना गर्दै मानव जीवनलाई उन्नतोन्मुख बनाउनका लागि हामीले गर्नुपर्ने विधाहरू भगवान गौतम बुद्धबाट प्रशस्त रूपमा प्राप्त गर्न सकिन्छ र उहाँको मार्ग अनुसरण गरेर जीवन धन्य बन्न सक्छ। भगवान गौतम बुद्धको यो पावन जन्म दिवसको घडीमा यहाँहरू 10 शीलहरूका विषयमा जानकारी लिँदै हुनुहुन्छ। अवश्य पनि यसबाट यहाँहरू लाभान्वित हुनुहुनेछ। अहिंसा, कहिले पनि कसैप्रति हामीले हिंसाको भावना रोज्नु हुँदैन। अरूलाई मार्ने, अरूलाई नाच्ने, अरूलाई खतम गर्ने अनि आफू अगाडि बढ्ने यो मानवीय गुण होइन। देवत्व यसमा छैन, यसमा दानवत्व विकसित हुन्छ। यसबाट मनुष्यलाई नर्क मिल्छ। त्यसबाट बच्नका लागि अहिंसा सबैभन्दा पहिले मेरो धर्म हो भनेर बुझ्नुपर्दछ। अहिंसा परमो धर्म, वेदवादी ऋषिहरूले यसलाई प्रतिपादन गर्नुभएको प्रसङ्ग भगवान गौतम बुद्धले आफ्नो 10 शीलभित्र सबैभन्दा पहिले राखिदिनु भयो। त्यस पछाडि सत्य, सत्य सम्भाषण, मेरो गर्दन काटियोस् तर म झुटो बोल्दिन, म झुटोको सहारा कदापि लिन्न, सत्य मेरो परब्रह्मको रूप हो, त्यसलाई म कदापि छोड्दिन, यो भावना जागृत हुनुपर्छ। शील हो। त्यस्तै गरी अस्तेय, अस्तेय भनेको चोरी नगर्नु। कसैको पनि कुनै प्रकारबाट उसको चिज आफ्नो बनाउने कोसिस गर्नु हुँदैन, किनभने हाम्रो भाग्यमा जे छ नि त्यो त जहाँबाट पनि हामीलाई प्राप्त हुन्छ नि। माने अर्काको भाग रोज्ने हामीलाई खाँचो के छ र? अर्काको चोर्नु, अर्काको ढाँट्नु, अर्काको लुट्नुसँग हामीहरू किन मरिहत्ते गर्ने? त्यस विषयमा भगवान गौतम बुद्धले भन्नुभयो अस्तेय, कुनै पनि चिज तिमीबाट अरूबाट चोरिनु, अरूबाट तिमीले ग्रहण गरिएको हुनु हुँदैन, चोरेर लिएको हुनु हुँदैन। अपरिग्रह, सङ्कलन नगर। कुनै पनि चिज तिमी सङ्कलन गर्छौ भने त्यो सङ्कलनमा नै तिम्रो मन एकत्रित हुन्छ, तिमीले ईश्वर साधना गर्न छोड्छौ, त्यो चिजपट्टि नै तिमी आलुप्त हुनेछौ। र परिग्रह होइन, एकदम निग्रह, आफ्नो शरीरका इन्द्रियहरूलाई निग्रह गरेर तिमी अघि बढ्नुपर्छ। ब्रह्मचर्य व्रत पालन गर्नुपर्छ। नित्य गानहरूको त्याग गर्नुपर्छ। धेरै मिठा मिठा भजनहरू, गीतहरू जो आइरहेका छन् मार्केटमा, हामीले त्यतैपट्टि लुब्ध हुने होइन। हामीले त त्यो बाँसुरीको धुन सुन्ने लक्ष्य लिएर उर्लेका हौँ। हामी त कृष्णको बाँसुरीको धुन सुन्नका लागि उत्सुक हुनुपर्ने हो। अब हामी नृत्यमा ती संसारिक गीत वासनामा बुलिएर फेरि यो संसारमै डुब्नु किन? त्यो हुनाले नृत्य गानको त्याग वर्णन गर्नुभयो। सुगन्ध मालाको त्याग, कहिले पनि सुगन्धमा लोलुप हुनु हुँदैन। कुनै पनि सुगन्ध हामीलाई चाहिँदैन। हामी चाहन्छौँ तुलसीको सुगन्ध लिनुहोस्, श्रीखण्डको सुगन्ध लिनुहोस्, सुगन्ध लिने कुराहरू अरू पनि छन्। सुगन्धको यथार्थमा त्यागको विषयमा पनि वर्णन गर्नुभयो। असमय भोजनको त्याग र भोक नलागिकन भोजन नगर भन्ने सिद्धान्त भगवान गौतम बुद्धले शीलको रूपमा वर्णन गर्नुभयो। तपाईँ हामीले पनि बुझिराख्नुपर्ने कुरा हो। दर्शकवृन्द, भोक नलागिकन हामी कहिले भोजन नगरौँ, हामी कहिले रोगी हुनु पर्दैन।
भोक नलागिकन भोजन गर्ने व्यक्ति अवश्य त्यो रोगी हुन्छ, किनभने त्यसले भोजन गरेको होइन, त्यो त रोगलाई निम्ति आएको हो भनेर वर्णन हुन्छ। त्यही हुनाले असमय भोजनको त्याग, कोमल शय्याको त्याग, ज्यादा यसो आराम खोजेर पनि बस्ने होइन। बल्ल बल्ल मनुष्य चोला पाइएको छ, अब यसलाई पनि फेरि आराम दिएरपट्टि लाग्यौँ भने साधना कहिले गर्ने? यो शरीर छुटेपछि त साधना शून्य हुन्छ। साधना शून्य भएपछि मनुष्यले के पाउँछ? त्यही हुनाले साधनालाई प्राप्त गर्नका लागि पाएको यो जीवन हो, यसलाई बस ठिक्क तरिकाको मात्रै यसो आराम यसलाई दिन उचित हुन्छ, त्यहाँभन्दा बढ्ता होइन। त्यस्तै गरी कामनी काञ्चनको त्याग, कतैबाट माधुरी, कतैबाट त्यो आकृष्टता यदि तपाईँका जीवनमा पनप्दैछ, आउँदैछ, लाग्दैछ भने त्यसबाट तपाईँ वञ्चित हुने कोसिस गर्नुहोस्। काञ्चन भनेको धन सम्पत्ति दौलत यसो आराम यी सबै कुनै काम लाग्ने चिज हाम्रा लागि होइनन्। समग्रमा भन्नुपर्दा दार्शनिक भगवान श्री गौतम बुद्धका दार्शनिक यी तत्त्व दर्शनले मानवलाई सत्कर्मतिर अभिप्रेरित गर्दछ र भगवान गौतम बुद्धको यो पावन जन्म दिवसको पावन घडीमा समग्र भगवान गौतम बुद्धप्रति आस्था र विश्वास राख्नुहुने दर्शक वृन्दहरूप्रति यही नम्र निवेदन छ। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। Thank you for watching. For more videos, please like, subscribe and share.